को तरफ देखिए हार्दिक स्वागत व्यक्त करना चाहन्छु। आदरणीय जनसमुदायहरु, आज केपी शर्मा ओलीले जुन हिसाबले संसद विघटन जस्तो जघन्य एउटा राजनीतिक अपराध गर्नुभएको छ, जुन खालको एउटा निरङ्कुश यहाँ प्रदर्शन गर्नुभएको छ, गणतान्त्रिक मुलुकमा एउटा राजा बन्ने कुचेष्टा गर्नुभएको छ, र यो जुन राजनीतिक घटना छ, यो राजनीतिक घटना यो तपाईँको तत्कालको राजनीतिक घटना मात्र नभएर इतिहासका विभिन्न तपाईँको राजनीतिक घटनाहरूसँग जोडिएको एउटा चाहिँ राजनीतिक घटना हो। यद्यपि मैले यहाँ त्यो एउटा विगतका तपाईँको राजनीतिक घटनाक्रमहरूको र अहिलेको जुन एउटा संवैधानिक विघट एउटा चाहिँ कुको कुरा छ वा संसद विघटनको कुरा छ, त्यसको अन्तर सम्बन्धको विषयमा म धेरै बोल्न चाहन्न। हाम्रो अतिथि कमरेडर हुनुहुन्छ, उहाँहरूले पक्कै पनि त्यो एउटा विगतको तपाईँको चाहिँ राजनीतिक घटनाक्रमहरू र अहिलेको तपाईँको संसद जुन विघटन छ त्यो विघटनबारे त्यो अन्तर सम्बन्धको विषयमा तपाईँहरू माझ बोल्नुहुनेछ। मैले आज संश्लेषणात्मक ढङ्गबाट केवल तिनवटा विषयमा तपाईँहरूसँग आफ्नो विचार राख्ने अनुमति चाहन्छु। नम्बर एकमा केपी शर्मा ओली र कम्युनिस्ट विचारधारा, त्यसै गरी ओलीको नम्बर दुईमा ओलीको जुन एउटा तपाईँको प्रतिगामी हरकत छ र त्यो प्रतिगामी र असंवैधानिक हरकतद्वारा जुन परिणाम अहिले चाहिँ हामीले भोग्नु परेको छ र त्यो परिणामबाट सिर्जित दुईवटा मुद्दाहरू, जुन मुद्दामा आज समग्र तपाईँको कम्युनिस्ट कार्यकर्ताहरू अल्झिरहनु भएको छ वा त्यो मुद्दा आज तपाईँको चाहिँ एउटा राष्ट्रिय मुद्दा बनिरहेको छ, म त्यो मुद्दाका विषयमा पनि तपाईँहरूसँग केही कुरा राख्नेछु। र नम्बर तिनमा तपाईँहरूसँग अबको यो देशको आवश्यकताको कम्युनिस्ट पार्टी कस्तो हो त भन्ने विषयमा म केही कुरा राख्न चाहन्छु। जहाँसम्म केपी शर्मा ओली र कम्युनिस्ट विचारधाराको कुरा छ, केपी शर्मा ओली न त विगतमा एउटा कम्युनिस्ट नेता हुनुहुन्थ्यो न त वर्तमानमा हुनुहुन्छ। तपाईँले यदि विगतलाई हेर्नुभयो भने उहाँले 10 वर्ष सशस्त्र जनयुद्धलाई कहिले पनि स्वीकार गर्नु भएन। उहाँले 10 वर्ष जनयुद्ध हाकेर आएका क्रान्तिकारी योद्धाहरूलाई कहिले आतङ्ककारी भन्ने र कहिले जङ्गली भन्ने त्यस्ता शब्दहरू प्रयोग गरेर त्यो एउटा जुन सशस्त्र जनयुद्ध हो त्यो जनयुद्धप्रति उहाँले सधैँ एउटा चाहिँ तपाईँको अपमान व्यक्त गरिरहनु भयो। त्यति मात्र होइन, उहाँले अहिले तपाईँको जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा हामी बाँचिरहेका छौँ, हजारौँ तपाईँहरूको शहीदहरूको बलिदानले चिन्तित यो तपाईँको सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि उहाँले प्रहार गर्दै हुनुहुन्छ। उहाँले केही समय अगाडि तपाईँहरूले थाहा पाउनुपर्छ नेपाललाई अब सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल नलेखेर नेपाल मात्र लेखौँ भनेर भन्नुभएको थियो। उहाँ एकजना नेपाल कम्युनिस्ट पार्टीको नेता हुनुहुन्छ, नेपाल कम्युनिस्ट पार्टीको अध्यक्ष, नेपाल कम्युनिस्ट पार्टीद्वारा पठाइएको प्रधानमन्त्री हुनुहुन्छ। र म प्रश्न गर्न चाहन्छु, एउटा तपाईँको चाहिँ नेपाल कम्युनिस्ट पार्टीको र कम्युनिस्ट विचारधारालाई आत्मसात गर्ने, कम्युनिस्ट सिद्धान्तलाई मान्ने तपाईँको चाहिँ एउटा नेतालाई त्यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्ने शब्दप्रति किन त्यति धेरै एलर्जी हुन्छ, म उहाँलाई प्रश्न गर्न चाहन्छु। त्यसै गरी उहाँले कहिले पनि तपाईँको चाहिँ धर्मनिरपेक्षता र सङ्घीय समावेशताको पक्षमा पनि उहाँले उभिने प्रयत्न गर्नु भएन। उहाँले निरन्तर तपाईँको चाहिँ सङ्घीयता धर्मनिरपेक्षतामाथि प्रहार गर्ने र कसरी हुन्छ यी मुद्दाहरूलाई तपाईँको चाहिँ बाइपास गर्ने र आफ्नो एउटा निरङ्कुशतालाई लाद्ने त्यो खालको इतिहास उहाँको देखिन्छ। त्यति मात्र होइन, उहाँको मुखबाट हामीले कहिल्यै पनि मार्क्सवाद, लेनिनवाद, समाजवादका कुराहरू हामीले कहिले पनि सुन्दैनौँ। उहाँका मुखबाट कहिले पनि तपाईँको चाहिँ कम्युनिस्ट विचारधारा, कम्युनिस्ट निष्ठाका कुराहरू हामीले कहिले पनि सुन्दैनौँ। उहाँले केवल तपाईँको चाहिँ अति तपाईँको चाहिँ सामान्य हिसाबले वा अति नै कमेडियन भाषाले यी तपाईँको चाहिँ गणतन्त्र यो जुन धर्मनिरपेक्षता छ, सङ्घीयता छ, त्यसमा उहाँले तपाईँको चाहिँ प्रहार गर्दै हुनुहुन्छ। उहाँको मुखबाट कहिले पनि तपाईँको चाहिँ कम्युनिस्ट आचरण कस्तो हुनुपर्छ भन्ने विषयमा उहाँले बोलेको इतिहास छैन। कहिले पनि उहाँले तपाईँको चाहिँ समाजवाद, अबको समाजवाद कस्तो हुनुपर्छ भन्ने विषयमा तपाईँको चाहिँ बोलेको रेकर्ड छैन। र त्यसैले मैले भन्न चाहन्छु, उहाँले कहिल्यै पनि तपाईँको कम्युनिस्ट आचरणलाई आत्मसात गर्नु भएन। त्यति मात्र होइन, अहिलेको तत्कालको घटना हेर्नुहोस्, उहाँले आफ्नो एउटा निरङ्कुशतालाई जोगाउनका निम्ति अब सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि प्रहार गरेर त्यसपछि यतापट्टि तपाईँको जुन राष्ट्रिय प्रजातन्त्र पार्टी हो त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीसँग हात जोड्न खोज्दै हुनुहुन्छ र नेपालमा फेरि तपाईँको चाहिँ संवैधानिक राजतन्त्र एउटा बिउताउने कुचेष्टा उहाँले गर्दै हुनुहुन्छ। त्यसैले म भन्न चाहन्छु कमरेडहरू, केपी शर्मा ओली यो तपाईँको नेपाल कम्युनिस्ट पार्टीबाट बाहिरिने कुरा कुनै ठुलो कुरा होइन, उहाँलाई विदाई गर्नै पर्थ्यो, हामीले विदाई गऱ्यौँ।
तर अब प्रश्न चिन्ह कहाँनिर खडा हुन्छ भने पहिलो कुरा उहाँलाई विदाई गरिसके पछाडि अब हामीले कस्तो कम्युनिस्ट पार्टी बनाउने वा उहाँले तपाईँको जुन संसद विघटन गर्नुभयो त्यो संसद विघटन गरिसके पछाडि अब नेपालले कस्ता खालका तपाईँको दुष्परिणामहरू भोग्न परिरहेको छ र त्यसबाट नेपाली जनतालाई कसरी मुक्ति दिलाउने भन्ने विषयमा हामीले सोच्नुपर्ने बेला आएको छ। र अर्को म के भन्न चाहन्छु भने जुन संसद विघटन भइसके पछाडि दुईवटा मुद्दाहरू अहिले जोड तोडका साथ नेपाली राजनीतिमा खेलिरहेका छन्। त्यो एउटा के हो त भन्दा निर्वाचन आयोगको कुरा र अर्को के छ त भन्दा तपाईँको सर्वोच्च अदालतको निर्णयको कुरा। जहाँसम्म निर्वाचन आयोगको कुरा छ हाम्रो अतिथि कमरेडहरू हुनुहुन्छ उहाँहरूले पनि यो विषयमा बोल्नुहुनेछ। सिर्फ मैले के भन्न चाहन्छु भने निर्वाचन आयोगले कुनै पनि हिसाबले तपाईँको प्रचण्ड माझा पक्ष हाम्रो तपाईँको पक्षलाई जुन तपाईँको चाहिँ 441 सदस्यमध्ये 300+ बढी केन्द्रीय सदस्य हुनुहुन्छ हाम्रो पक्षलाई तपाईँको चाहिँ आधिकारिक पार्टीको रूपमा घोषणा गर्नेछ। त्यति मात्र होइन सर्वोच्च अदालतले पनि तपाईँको संविधानको धारामाथि टेकेर कानुनको एउटा चाहिँ दायरामाथि रहेर यदि तपाईँको चाहिँ निर्णय गर्यो भने र निर्णय गर्नुपर्छ पनि र उसले के उसले पनि तपाईँको चाहिँ न्यायको पक्षमा तपाईँको चाहिँ र हाम्रो पक्षमा एक हिसाबले निर्णय कुनै पनि हिसाबले गर्नै पर्छ। यदि त्यस्तो भएन भने न्यायको पक्षमा निर्णय गरेन भने न्यायप्रेमी जनताहरू फेरि यो सडकबाट त्यो एउटा चाहिँ सर्वोच्च अदालत विरुद्ध पनि थाहा बोल्नेछन्। यद्यपि म के भन्न चाहन्छु भने मलाई के विश्वास छ भने सर्वोच्च अदालतले न्यायिक ढङ्गले निर्णय गर्नेछ र हामीले एउटा फेरि तपाईँको चाहिँ संविधान र संसदलाई पुनर्स्थापना गर्न सक्नेछौँ भन्ने विश्वास पनि म यहाँनिर व्यक्त गर्न चाहन्छु। र अन्तमा म के भन्न चाहन्छु भने अन्त्यमा म दुई तिनवटा विषयहरूमा तपाईँ माथि बोल्नै पर्ने आउँछ र यसमा जहाँसम्म केपी शर्मा ओलीलाई पराजित गर्ने कुरा छ केपी शर्मा ओलीलाई हामीले एउटा चाहिँ कम्युनिस्ट पार्टीबाट पराजित गरिसके पछाडि त्यो कुतत्वलाई कम्युनिस्ट पार्टीबाट हामीले चाहिँ विदाई गरिसके पछाडि अबको कम्युनिस्ट पार्टी कस्तो बन्ने त भन्ने विषयमा हामीले छलफल र बहसहरू गर्नुपर्ने आवश्यकता छ। यदि हामीले केपी शर्मा ओली विरुद्ध लड्दै गर्दाखेरि फेरि पनि तपाईँको चाहिँ भोलि पनि यस्तै कम्युनिस्ट पार्टीमा यस्तै खालका निरङ्कुशताहरू आए यस्तै कुरा निरङ्कुशताहरू जन्मिए भने त्यति बेला पुनः फेरि हामीले चाहिँ अर्को फेरि पनि हाम्रो पुस्ताले रगत र पसिना बगाउनु पर्ने वा हाम्रो पुस्ताले पनि फेरि त्यसै गरी तपाईँको जसरी एउटा चाहिँ केपी शर्मा ओलीको विरुद्धमा लडियो त्यसै गरी अर्को एउटा कम्युनिस्ट पार्टीको विरुद्धमा लड्न नपरोस् र एउटा तपाईँको चाहिँ सुशासनयुक्त लोकतान्त्रिक तपाईँको कम्युनिस्ट पार्टीको रूपमा विकास हुन सकोस् भन्ने विचार म यहाँनिर व्यक्त गर्दै फेरि पुनः म सम्पूर्ण उपस्थित न्यायप्रेमी र क्रान्तिकारी जनसमुदायहरूलाई स्वागत गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। धेरै धेरै धन्यवाद रेशम कमरेडलाई। हामीसँग हामी समयको एकदम